साथीहरु टक्क ल्याएर म पार्कमा खानाइरहेको छु पेप्सी र केचप आलु किनेर यहाँ बसेर खान पाउँछ हुन्छ नि। जति पनि यो मल भित्र चाहिँ किन्ने त्यसपछि यहाँ बाहिरको यो टेबलहरु चाहिँ राखिदिएको हो। यहाँ चाहिँ आएर खाना पाए तपाईले त्यस्तो ठाउँ हो है। र हिजो मैले घडी किनेको नि यही भित्र हो र तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ यो सानो सानो के को रुख हो भन्नुहुन्छ होला। यो चाहिँ नेपालमा यसलाई खजुर भन्छ। हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। म चाहिँ आज पार्कमा आइराखेको छु। आज चाहिँ मेरो छुट्टी हो हैन, त्यही भएर पार्कमा आइराखेको छु। यो चाहिँ मेरो कम्पनीको कफी है। यो चाहिँ हुन्छ नि यो मैले काम गर्ने कफी सबको नामै यही हो, SWB सब कफी सप हैन। यही कफी सपमा काम गरेर चाहिँ मैले मेरो जिन्दगीलाई सुधारेको भन्नुपर्छ हैन। र म चाहिँ अहिले पार्कमा आइरहेको छु। आज शुक्रबार हो अनि मान्छेहरू त्यति धेरै छैन। यहाँ दुईजना बङ्गालीले पुरै मलाई हेरिरहेछ। क्यामेरा तेर्साएको देखेर चाहिँ मलाई भ्लगर सम्झ्यो होला, किनभने म भिडियो जहिले पनि मोबाइलबाट भिडियो गर्दिनँ, म क्यामेराबाटै भिडियो गर्छु किनकि क्वालिटी राम्रो हुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ आज शुक्रबार भएको कारणले यो पार्कमा कोही मान्छेहरू छैन, म मात्रै हो। म मात्रै त के हुनु, धेरै छन् मान्छेहरू तर त्यति धेरै छैन। त्यही भएर भिडियो बनाउनलाई मलाई खासै इफेक्ट पर्दैन। तर यतातिर अरबिकहरू छ टन्नै छ हिँडिराखेको छ भने चाहिँ मलाई भिडियो बनाउन गाह्रो हुन्छ। हुन त यो पब्लिक एरिया हो, यहाँको भिडियो बनाउन मिल्छ, यो पार्कतिर घुमेको डुलेको भिडियो बनाउन मिल्छ। तर यो पार्कमा भएका रुखहरू हैन, रुखहरूको चराहरूलाई ढुङ्गा हान्ने, यो रुखहरूको हाँगा भाँच्ने यस्तो काम चाहिँ गर्न मिल्दैन। अनि नेपालको जस्तै हुन्छ नि, यो नेपालमा चाहिँ यसरी यो छेउछाउमा चटपटी बेच्छ नि, चटपटी पानीपुरी बेच्छ नि, हो त्यस्तै यहाँ पनि ठेलागाडाहरू छ क्या हुन्छ नि। यो ठेलागाडाहरूमा चाहिँ कफी चिया अनि त्यो मसिना बच्चाहरूले खानेकुराहरू बेलुन सेलुनहरू त्यस्तोहरू राख्छ बेच्नलाई। तर एउटा के छ यहाँको एउटा सिस्टम भन्नुहुन्छ भने चाहिँ यो जति पनि राखेको छ नि यो ठेलागाडा जस्तो यो चाहिँ बाहिरको मान्छेले पाउँदैन है। जस्तो कि नेपालमा अब इन्डियाबाट आएर बेच्ने हैन, जस्तो नेपालको काठमाडौँको ठाउँमा पोखराको मान्छेहरू आएर बेच्ने त्यो टाइपको हुन्छ नि। तर यहाँ त्यस्तो सिस्टम छैन। यो जति पनि छ नि यो ठेलागाडाहरू यहाँ चाहिँ यो ताबुक हो, यो ताबुकमै घर भएका मान्छेहरूले मात्र बेच्न पाउँछ। मतलब ताबुककै लोकलहरूले मात्रै बेच्न पाउँछ। रियादबाट आएर अन्य टाढा टाढाको सिटीहरूबाट आएर यहाँ बेच्न पाउँदैन। यो सिस्टम चाहिँ मलाई पनि थाहा थिएन, तर यहाँको मान्छेले भनेको यो चाहिँ त्यस्तो सिस्टम छ अरे यहाँ चाहिँ। जस्तो लोकलहरूले हैन, जुन सिटी छ त्यही सिटीको मान्छेले मात्रै पायो, अर्को सिटीको मान्छेले पाएन। यहाँ देख्न सक्नुहुन्छ बर्गर सर्गरहरू चट्ट चियासियाहरू चट्ट हुन्छ। राति चाहिँ रमाइलो हुन्छ भनौँ न यहाँनिर। यो फेरि छेउछेउ यहाँ मात्रै होइन, पर काठमा छ है, त्यस्तो हुन्छ। अनि म चाहिँ आज शुक्रबार भएको कारणले चाहिँ म टक्क भिडियो बनाउन आइरहेको छु। यता देख्नु सक्नुहुन्छ यहाँतिर पार्किङ नै पार्किङ छ। यो चाहिँ छ नि यो सेतो सेतो टाइपको यहाँ गाडी साडी हिँडिरहेको छ एउटा। यो चाहिँ पार्किङ हो है, यो पार्किङ एरिया यो साइड चाहिँ हैन। अनि यो पार्किङमा चट्ट गाडी साडी राख्ने, त्यसपछि यसरी सरर यो पार्कमा घुम्न आउँछन् मान्छेहरू हैन। अनि एउटा कुरा के विशेष ध्यान दिनुपर्छ भने यो पार्कमा घुम्न आउँदा चाहिँ यदि कालो लुगा मतलब अरबिकले लाउने कालो लुगा र अरबिकले लाउने सेतो लुगा लाएर केटाकेटी हिँड्यो भने नो प्रब्लम है, नो प्रब्लम केही समस्या हुँदैन। तर आउट अफ ड्रेस हुन्छ नि, यो साउदीको ड्रेसदेखि बाहिरको ड्रेस होइन, जस्तो मैले लगाएँ नि यो लुगाहरू यस्तो लुगामा आउनु भयो। अनि यस्तै लुगामा केटीहरू आएसँगै हाँसासँगले हिँड्यो भने चाहिँ तपाईँलाई यहाँदेखि हिँड्नु भएको छ ऊ त्यहाँ नपुग्दै गर्न पुलिसले च्याप्पा समाउँछ तपाईँलाई है। यो कुरा चाहिँ विशेष गर्नलाई मैले भन्न खोजेको के भन्दाखेरि तपाईँ यदि कुनै केटीसँग बोल्नुहुन्छ होइन, आदि इत्यादि नेपालकै नभए पनि फिलिपिन्स अनि बङ्गाली सङ्गाली पाकिस्तानी केटीहरूसँग बोल्नुहुन्छ, हो सबै त यिनीहरूलाई भेट्न सजिलो त पार्कमा पो हुन्छ त, कसैले देख्दैन पार्कमा चिन्दैन भनेर ल्याउनुहुन्छ भने चाहिँ यहाँदेखि हिँड्नु भएर ऊ त्यहाँ पुग्नु भयो भने तपाईँलाई पुलिसले समाइसक्छ, बुझ्नुभयो नि। 100 मिटर पनि तपाईँ हिँड्न पाउनु हुँदैन। त्यति कुरा चाहिँ विचार गर्नु होला। अनि पुलिसको त ड्रेस नै हुँदैन, कहाँ पुलिसमा कहिले देख्दैन भन्नुहुन्छ होला। पुलिसहरू यो पार्कमा 100-200 जना पुलिसहरू चाहिँ हिँडिरहेको हुन्छ, त्यो पनि आउट अफ ड्रेसमा है, सेतो लुगामै लाएर हिँडिरहेको हुन्छ। जब कार्ड देखाउँछ अनि थाहा हुन्छ पुलिस हो या त पुलिस पो रहेछ भने त्यस्तो हुन्छ। किनकि यिनीहरूको पुलिसको काम भनेको चाहिँ यहाँतिर अरबिकहरूलाई, अरबिक केटीहरूलाई होइन, अरबिकका मान्छेहरूलाई सुरक्षित राख्ने काम चाहिँ उनीहरूको हो हैन। यो पार्कमा जति पनि घटनाहरू हुन्छ, घटना नहुनबाट बचाउने काम सबै पुलिसको हुन्छ। त्यही भएर विचार गर्नु होला। तर तपाईँ साथीभाइहरूसँग आउनुहुन्छ, यो रुखको फेदतिर बस्नुहुन्छ, आनन्दले बिन्दास पारामा नाच्नुहुन्छ, गाउनुहुन्छ, नो प्रब्लम, त्यसमा चाहिँ कुनै समस्या हुँदैन।
तर तपाईँ फेरि गीत बजाउन पाएँ भन्दैमा फेरि ड्याम ठुलो गीत बजाउने होइन। अनि साला टाइम हुन्छ यहाँको प्रे गर्ने टाइम, मुस्लिमहरूको भगवान् पुज्ने टाइम, अल्लाह अकबर भन्छ नि, त्यति बेला तपाईँको गीत चाहिँ मरिसकेको हुनु पऱ्यो। त्यताउता साला गर्ने टाइममा त्यो पुरै नमाज पढिरहेको हुन्छ मस्जिदतिर, ठुलो आवाज सुनिरहेको हुन्छ। अनि यता चाहिँ तपाईँले गीत बजाएर डिस्टर्ब गर्नु भने फेरि अनि सोल्टी फेरि 2-3 वर्ष जेलमा हो फेरि। हो यस्तो कुराहरू चाहिँ विचार गर्नुलाई त्यही भन्न चाहन्छ। धेरै पार्क चाहिँ एकदम रमाइलो छ। अब चाहिँ म यहाँदेखि एउटा टिकटक बनाउनु पर्ने छ। एउटा टिकटक नबनाइ नहुने टाइपको छ कि, लास्टै रिस उठिरहेको छ एउटा नेपालीले। अब टिकटक बनाउँछ र मैले त्यहाँबाट निस्केर यो ठुलो एउटा पार्क छ यहाँनिर, ताबुक लुलु मार्केट, ताबुक महल, पार्क महल। म त्यहाँ जान्छु मेरो एउटा टी सर्ट किन्नु है त। हेलो साथीहरू, ल है म चाहिँ टटो लाएर पार्क महल आइसकेको छु। यहाँदेखि यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ यो देखेको छ नि यो बिल्डिङ चाहिँ मैले काम गर्ने बिल्डिङ हो। अनि यहाँतिर देख्न सक्नुहुन्छ पार्क, र अघि मैले भिडियो बनाएको पार्क चाहिँ यतातिर हो। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो हुन्छ, विदेश भनेको विदेश हो। यत्रो रोड छ यहाँ, न धुलो उड्छ यहाँ, न रोड फोहोर हुन्छ भनौँ न। यहाँ यति एउटा गाडीले बढार्दै हुन्छ, अर्को गाडीले पानी हाल्दै हुन्छ, त्यस्तो टाइपको ठाउँ। र अहिले चाहिँ म चाहिँ यो ठुलो पार्कको महलको यता बाहिरपट्टि यसो बाहिर दृश्य हेर्न आइरहेको छु। र यो चाहिँ पब्लिक एरिया है। म फेरि पब्लिक एरिया बाहेक अरू ठाउँमा भिडियो बनाउँदिनँ। यहाँ चाहिँ के खानेकुराहरू ल्याएर किनेर यहाँ बसेर खान पाउँछ भन्छ नि। जति पनि यो मलभित्र चाहिँ किन्ने, त्यसपछि यहाँ बाहिरको यो टेबलहरू चाहिँ राखिदिएको हो। यहाँ चाहिँ आएर खाना पाए तपाईँले, त्यस्तो ठाउँ हो है। र हिजो मैले घडी किनेको नि यहीँभित्र हो। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो सानो के को रुख हो भन्नुहुन्छ होला। यो चाहिँ नेपालमा यसलाई खजुर भन्छ, खजुरको रुखहरू हो यो, सबै खजुरको रुखहरू हो होइन। अनि यो टेबल चाहिँ देख्न सक्नुहुन्छ, यो सबै जोइनिङ टेबल हो, हल्लिँदैन। र अब चाहिँ म चट्टा ल्याएर एउटा कालो खालको चाहिँ कालो एउटा भेस्ट टी सर्ट किन्ने हो। त्यसपछि चाहिँ म लगभग आफ्नो पेट भर्ने, त्यसपछि रुमतिर जाने प्लानिङ छ। र अब भिडियो एडिट गर्ने, त्यसपछि युट्युबमा हाल्ने है। अनि साथीहरू त्यो नि हो कुरा, विदेश भनेको यस्तै हुन्छ। खासै उयो त हुँदैन, तर अलिकति गर्मी चाहिँ छ होइन। नत्र भने हामी बसेको ठाउँ चाहिँ ताबुक हो, साउदीको यो चाहिँ चिसो ठाउँ हो। त्यस्तो साह्रो गर्मी पनि छैन, त्यस्तो साह्रो जाडो पनि छैन। जाडो महिनामा चाहिँ अति नै जाडो हुन्छ फेरि यो ठाउँमा है। र गर्मी महिनामा चाहिँ ठिकै हुन्छ, त्यति साह्रो गर्मी हुँदैन। जस्तै कि अरू ठाउँ जस्तो त्यो नेपालको तराई जति पनि गर्मी हुँदैन यो म बसेको ठाउँमा। त्यो चाहिँ एउटा कुरा हो। अनि तपाईँले देख्न सक्नुहुन्छ यो पोल छ नि, यो पोल चाहिँ सबै यसमा राति चाहिँ बत्ती बल्छ यो पोलमा है। यो पोल जतिमा सबैमा बत्ती बल्छ, बत्ती बलिसकेपछि रोड पुरै उज्यालो सिस्टम त यस्तो पो छ त है। अर्डर त पनि बनाइरहन्छ। 10 मिनट हुने चाहिँ 20 मिनट भइसक्यो। ल साथीहरू टक्क ल्याएर म पार्कमा खाना आइरहेको छु। पेप्सी र केचप, आलु अनि यता सोरमा भन्छ यसलाई चाहिँ। यहाँभित्र चाहिँ मासु-सासुहरू के हुँदो रहेछ यो रोटीभित्रै। फाइनली म चाहिँ यो पार्कहरू सबै घुमेर घर आइसकेँ सर। अब चाहिँ मेरो घर जाने बाटो हो। यस्तो घाम लागिरहेछ मेरो टाउकोबाट पसिना चिक आइरहेछ। र मेरो रुम चाहिँ यतै नजिकै हो। अब चाहिँ म घरतिर जाँदैछु। एउटा टी सर्ट पनि किनिसकेँ फाइनली गए चाहिँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर गर्नु होला भनेर पनि अहिले भनिसकेँ, फेरि पनि गर्नु होला है। हेर्नु नबिर्सिनु होला, अर्को भ्लग आउँछ भने।
नभन्ने